Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. हेलो सुनिया छ है हेलो सुनिरहेको छु सर स्लाइड पनि देखिया छ देखेको छ सर अब सुरु गरिहालौँ है हामी हिजो यो एडभान्टेज एन्ड डिसएडभान्टेज अफ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट भनेर छलफल गर्दै थियौँ यसको एडभान्टेज इन्स्योर क्वालिटी वर्कफोर्स अब एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट भन्दाखेरि अब इन्टर्नल भनेको आन्तरिक प्रमोसन आदि इत्यादि भनेर भन्यौँ एक्सटर्नल सोर्स भनेपछि बाहिरबाट खुला प्रतिस्पर्धा भनेर भनौँ अब सामान्य हिसाबले हैन र बाहिरबाट इम्प्लोइ ल्याउँदाखेरि एक्सटर्नल सोर्सबाट अथवा चाहिँ ओपन कम्पिटिसनबाट इम्प्लोइ सिलेक्ट गर्दाखेरि हायर गर्दाखेरि त्यसको एडभान्टेजहरू के छन् हामीले हिजो एडभान्टेजको बारेमा अलिअलि पढाएको थियौँ जस्ट फर रिकल हामीले केही एडभान्टेजहरू यहाँ लेख्यौँ इन्स्योर क्वालिटी वर्कफोर्स अब ओपन कम्पिटिसनमा किनभने हरेक कुरामा डेभलपमेन्ट भइरहेको हुन्छ टेक्नोलोजिकल डेभलपमेन्ट हैन एजुकेसनल डेभलपमेन्ट र बाहिर जुन चाहिँ भनौँ न ओपन मार्केटमा जुन मान्छे छ उसले नयाँ नयाँ टेक्निकहरू जानेको सिकेको मोर कम्पिटेन्ट हुन्छ र एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टबाट इम्प्लोइ सिलेक्ट गर्दाखेरि बेटर क्वालिटीको वर्कफोर्स पाउने सम्भावना बढी हुन्छ प्रमोट इनोभेसन यो चाहिँ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टले इनोभेसनलाई प्रमोट गर्छ किनभने जुन एक्सटर्नल सोर्समा जुन चाहिँ इम्प्लोइ हुन्छ अथवा चाहिँ ओपन मार्केटमा जुन चाहिँ क्यान्डिडेट हुन्छ त्यो क्रिएटिभ इनोभेटिभ हुन सक्छ क्रिएटिभ माइन्ड भएको इनोभेसनको क्षमता भएको मान्छे हुन सक्छ क्यान्डिडेट हुन सक्छ र जसले गर्दाखेरि इनोभेटिभ माइन्ड क्रिएटिभ माइन्डलाई चाहिँ सिलेक्ट हुने सम्भावना बढाउँछ र मेन्टेन ब्यालेन्स भनेर यहाँ भन्यो हामीले यो ब्यालेन्स भन्दाखेरि ब्यालेन्स बिट्विन रोल एन्ड रेस्पोन्सिबिलिटी यो चाहिँ ब्यालेन्समा ब्यालेन्स बिट्विन एक्सपिरियन्स्ड एन्ड म्याच्युरिटी इन डुइङ जब यो यस्तो कस्तो रोल रेस्पोन्सिबिलिटी एलोकेट गर्दाखेरि ब्यालेन्सले के कुरालाई फोकस गर्छ त भनेपछि जुन पुरानो इम्प्लोइ हुन्छ अर्गनाइजेसनभित्र पुरानो इम्प्लोइसँग चाहिँ एक्सपिरियन्स हुन्छ र नयाँ जुन ओपन मार्केटबाट नयाँ इम्प्लोइ आउँछ नयाँ इम्प्लोइसँग के हुन्छ त स्किल हुन्छ नयाँ किसिमको स्किल नयाँ किसिमको टेक्नोलोजिकल स्किल हुन्छ र त्यो कुरालाई चाहिँ ब्यालेन्स गर्ने एक्सपिरियन्स बढी इम्पोर्टेन्ट भएको जब चाहिँ पुरानोलाई ह्यान्डओभर गर्ने र नयाँ स्किल बढी इम्पोर्टेन्ट भएको जबलाई चाहिँ के त भनेपछि न्युली एपोइन्टेडलाई चाहिँ दिने किनभने यो जब रिक्वायरमेन्ट जब स्किलहरू समय परिस्थिति अनुसार चाहिँ परिवर्तन हुँदै गइराखेको हुन्छ हैन त्यो भए हुनाले जब स्पेसिफिकेसन चाहिँ समय परिस्थिति किनभने त्यसलाई चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट अथवा चाहिँ इन्भाइरोमेन्टल चेन्जेसले त्यो कुरालाई चाहिँ असर गरेको हुन्छ जसो अहिलेको काम गर्ने तरिका कुनै काम मानौ म यहाँ पढाइरहेको छु अहिले जुन तरिकाले जुन स्किलले जुन चाहिँ टेक्नोलोजिकल नोहाउले अहिले चाहिँ मैले पढाइरहेको छु ठ्याक्क यति स्किलले भोलिको दिनमा यो काम नलाग्ने हुन सक्छ भोलिको दिनमा अर्को छुट्टै किसिमको स्किलको आवश्यकता हुन सक्छ
जुन कुरो चाहिँ बाहिर ओपन मार्केटमा भएको मान्छेले चाहिँ सिकेको हुन्छ हैन। त्यो भए हुनाले ब्यालेन्स भनेको जब ब्यालेन्स, रेस्पोन्सिबिलिटी ब्यालेन्स। रेस्पोन्सिबिलिटी ब्यालेन्स कस्तो भनेपछि पुरानो इम्प्लोइलाई चाहिँ कस्तो किसिमको रेस्पोन्सिबिलिटी दिने, नयाँ इम्प्लोइलाई चाहिँ कस्तो किसिमको रेस्पोन्सिबिलिटी दिने भन्ने कुरो यो ब्यालेन्स, यो मेन्टेनिङ ब्यालेन्स एमङ द इम्प्लोइ भन्ने कुरो हामीले यहाँ छलफल गर्यौँ। र अर्को एडभान्टेज अफ एक्सटर्नल रिक्रुटमेन्टको अर्को एडभान्टेज के छ त भनेपछि इन्भाइरोमेन्टल एडप्टेसन। यो नयाँ इम्प्लोइ चाहिँ के हुन्छ त भनेपछि नयाँ न्युली एपोइन्टेड इम्प्लोइ इन्टर्स इन द अर्गनाइजेसन विथ फुल जिल एन्ड इन्थुसियाजम। पुरा चाहिँ जोस जागरका साथ चाहिँ इन्ट्री गरेको हुन्छ नयाँ इम्प्लोइले, र जस्तो सुकै सिचुएसनमा पनि newly appointed employee will be ready to perform task in any type of environmental situation. भनौँ न चेन्जिङ एनी टाइप भन्दाखेरि त्यस्तो हजार्डस आदि इत्यादि नबुझौँ, जस्तो सुकै चेन्जिङ सिचुएसनमा पनि नयाँ चाहिँ एपोइन्टेड के हुन्छ त भने चाहिँ जोस जागरका साथ काम गर्न तयार हुन्छ। त्यो भए हुनाले इन्भाइरोमेन्टल एडप्टेसनको लागि पनि यो एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट आवश्यक छ र प्रोभाइड लार्ज स्कोप। यो चाहिँ नै न्युली एपोइन्टेड इम्प्लोइसँग के हुन्छ त भने चाहिँ यो चाहिँ नै भनौँ न लार्ज नलेज, वाइड नलेज, न्यू टेक्नोलोजिकल नो हाउ हैन, त्यस्तो नयाँ किसिमको स्किल आदि इत्यादि भए हुनाले काम चाहिँ वाइड स्कोप टास्क क्यान बी एलोकेटेड टु द न्युली एपोइन्टेड इम्प्लोइ। यो चाहिँ नै हामीले एडभान्टेज अफ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट भनेर भन्यौँ। अब यसको केही डिसएडभान्टेज पनि छ, एडभान्टेज एन्ड डिसएडभान्टेज अफ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट। यसमा डिसएडभान्टेजमा म्याक्सिमाइज कस्ट भनेर भन्यौँ। यो कस्ट अलिक बढाउँछ। किन बढाउँछ त भनेपछि ट्रेनिङ एन्ड डेभलपमेन्ट विल बी रिक्वायर्ड टु न्युली एपोइन्टेड इम्प्लोइ। न्युली एपोइन्टेडलाई चाहिँ ट्रेनिङ डेभलपमेन्ट चाहिन्छ, किनभने जब स्किल अनुसारको ठ्याक्क स्किल इफिसियन्सी भएको इम्प्लोइ चाहिँ ओपन मार्केटमा नहुन सक्छ। त्यो भए हुनाले ओपन मार्केटबाट इम्प्लोइलाई चाहिँ सिलेक्ट गरेर अर्गनाइजेसनको निड के हो, कस्तो किसिमको स्किल चाहियो त्यो अनुसारले चाहिँ ट्रेनिङ डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ अर्गनाइजेसनको कस्ट बढाउन सक्छ। र अर्को चाहिँ निड क्लोज सुपरभिजन। अब भनौँ न यो एकैचोटि जजमेन्ट गरेको इम्प्लोइ, भनौँ न यो ओपन मार्केटबाट आएको इम्प्लोइ त कस्तो हुन्छ त भने चाहिँ सुपेरियरको एकछिनको जजमेन्ट हो, 1 घन्टा आधा घन्टाको जजमेन्ट हो। त्यो मान्छे कस्तो छ, एटिच्युड के छ आदि इत्यादि। काम गर्दाखेरि अब स्किल चाहिँ राम्रो छ, राम्रो स्किल भएको मान्छेले राम्रो काम गर्छ भन्ने ग्यारेन्टी छैन। एटिच्युड चाहिँ नेगेटिभ छ भनौँ न, इम्प्लोइ मानौँ वाइ थ्योरी अन्तर्गतको छ, के अरे एक्स थ्योरी अन्तर्गतको छ भनेपछि त्यस्तोलाई के त भनेपछि क्लोज सुपरभिजन विल बी रिक्वायर्ड। सुरुमा त एकदमै चाहिँ क्लोज सुपरभिजनमा काम गराउनु पर्ने हुन्छ। बिस्तारै इम्प्लोइको एटिच्युड, एबिलिटी, स्किल आदि इत्यादि सबै चाहिँ थाहा भएपछि अनि बिस्तारै चाहिँ नै सुपरभिजन कम गर्नुपर्ने अथवा चाहिँ अझ कडा सुपरभिजन गर्नुपर्ने भन्ने कुरो थाहा हुन्छ। त्यो भए हुनाले नयाँ इम्प्लोइलाई चाहिँ क्लोज सुपरभिजन चाहिन्छ। त्यो पनि के हो त भनेपछि सुपरभिजन कस्ट बढ्ला हैन, अथवा चाहिँ सुपरभाइजरलाई चाहिँ वर्कलोड बढी होला। र अर्को चाहिँ लो मोरल। यो न्युली एपोइन्टेडहरू चाहिँ नै अर्गनाइजेसनको कल्चर, अर्गनाइजेसनको चाहिँ नै सिचुएसन आदि इत्यादि बुझेको हुँदैन, अथवा चाहिँ नै के त भनेपछि अझै चाहिँ अर्गनाइजेसनसँग राम्रोसँग घुलमिल नभएको हुनाले न्यू अपर्च्युनिटीको खोजीमा हुनसक्छ। अर्गनाइजेसनप्रति
भनौँ न त्यति लगाउ नहुन सक्छ जस्तो चाहिँ ओल्ड इम्प्लोइलाई हुन्छ। पुरानो इम्प्लोइलाई चाहिँ जति चाहिँ लगाउ हुन्छ नयाँलाई चाहिँ त्यति हुँदैन, किनभने अर्गनाइजेसन कल्चरसँग बिस्तारै चाहिँ भिजेको हुन्छ। 2 वर्ष 4 वर्ष भइसकेपछि अनि बल्ल चाहिँ अर्गनाइजेसनप्रतिको माया बढ्दै जान्छ र सुरुमा के त हुन्छ चाहिँ त्यति काम गर्ने हौसला नहुन पनि सक्छ। हामीले यता चाहिँ इन्भाइरोमेन्टल एडेप्टेसनमा चाहिँ पुरा जोस जागरका साथ आएको हुनाले जस्तोसुकै सिचुएसनमा काम गर्न सक्छ भनेर एकातिर छलफल गऱ्यौँ र यहाँ लो मोरल नहुन पनि सक्छ। अब एक थरी चाहिँ पोजिटिभ एटिट्युड भएको इम्प्लोइ छ भने त्यस्तो किसिमको जोस जागरले भरिपूर्ण होला। नेगेटिभ एटिट्युड को छ भने उसलाई चाहिँ विभिन्न कारणले चाहिँ त्यो अर्गनाइजेसनको जुन जब डिस्क्रिप्सन छ त्यो प्रति चित्त नबुझेको हुनसक्छ र नयाँ अपर्च्युनिटीको खोजीमा हुनसक्छ अझै पनि, र कामप्रति त्यति हौसला नहुन सक्छ। र अर्को चाहिँ पोसिबिलिटी अफ रङ सेलेक्सन। अब गलत मान्छे सिलेक्ट हुने सम्भावना पनि त्यति नै हुन्छ, किनभने यो चाहिँ नि एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टमा एउटा चाहिँ इन्टरभ्यू होला, रिटर्न टेस्ट होला, 2 घण्टाको रिटर्न टेस्ट, 20 मिनटको 10 मिनटको इन्टरभ्यू, त्यो त्यति छोटो समयमा इभ्यालुएट गरिएको हुन्छ। न्युली एपोइन्टेड जुन हुन्छ त्यो छोटो समयको इभ्यालुएसनबाट एपोइन्टेड हुन्छ र त्यो छोटो समयमा सही मूल्याङ्कन हुने सम्भावना कम हुन्छ भनौँ। अथवा धेरै जसो चाहिँ राम्रो इम्प्लोइ सेलेक्ट भए पनि कोही चाहिँ नराम्रो अथवा चाहिँ खराब मनस्थितिको इम्प्लोइ पनि सिलेक्ट हुन सक्छ, जसले गर्दाखेरि भोलि अर्गनाइजेसनभित्र विभिन्न किसिमको ग्रुपिजम आदि इत्यादि कुरा गरेर अर्गनाइजेसनको एक्टिभिटिजहरूलाई चाहिँ बिथोल्न सक्छ। जस्तो पुरानो इम्प्लोइ इन्टरनल सोर्स अफ रिक्रुटमेन्टबाट आउने इम्प्लोइको बारेमा धेरै कुरो थाहा हुन्छ म्यानेजमेन्टलाई, तर एक्सटर्नल सोर्सबाट आउने चाहिँ इम्प्लोइको बारेमा त्यति ज्ञान हुँदैन र त्यो सिलेक्सन प्रोसेसमा जुन चाहिँ छोटो समयको इभ्यालुएसनबाट इम्प्लोइलाई चाहिँ सिलेक्ट गरिन्छ त्यो छोटो समयले इम्प्लोइको बारेमा सही मूल्याङ्कन नगरेको पनि हुनसक्छ र रङ सेलेक्सन हुने सम्भावना हुन्छ। र डिफिकल्ट फर एडप्टेसन, हामीले चाहिँ इन्भाइरोमेन्टल एडप्टेसन भनेर एडभान्टेजमा पढ्यौँ होइन, सजिलैसँग एडप्ट हुन सक्छ र अब डिसएडभान्टेजमा डिफिकल्ट फर एडप्टेसन। अब सबै चाहिँ मान्छे सजिलैसँग एडप्ट नहुन सक्छ हैन। अब भनौँ न कतिपय कुराहरू इम्प्लोइको कतिपय पर्सनल कुराहरू इन्टरभ्यूले अथवा चाहिँ सिलेक्सन टेस्टले टेस्ट नगरेको हुनसक्छ र मान्छेको पर्सनल बिहेभियर चाहिँ कस्तो हुनसक्छ त भनेपछि त्यो सोसाइटीमा घुलमिल हुन गाह्रो हुने अथवा चाहिँ त्यस्तो विभिन्न कारणले गर्दाखेरि एडप्टेसन गर्न नसकिने किसिमको इम्प्लोइ पनि हुने सम्भावना हुन्छ। ल यिनीहरू एडभान्टेज एन्ड डिसएडभान्टेज भनेर हामीले छलफल गऱ्यौँ। बुझिया छ है? हेलो सर। हजुर भन्नुहोस्। बुझेको छ सर। ओके, नेक्स्ट वान रिक्रुटमेन्ट प्रोसेस। अब रिक्रुटमेन्ट कसरी गर्ने, रिक्रुटमेन्टको प्रोसेस कस्तो किसिमको छ भन्ने कुरो हामीले यहाँ उल्लेख गरेका छौँ। केही स्टेप्सहरू छन्। अब यो प्रोसेसको स्टेप्सहरू क्रमैसँग लेख्नुपर्ने हुन्छ रिक्रुटमेन्ट प्रोसेसमा। फर्स्ट स्टेप अफ रिक्रुटमेन्ट, अब यो रिक्रुटमेन्ट कहाँदेखि कहाँसम्मको हो त भने चाहिँ यो सिलेक्सन हुनुभन्दा अगाडिको प्रक्रिया हो रिक्रुटमेन्ट हैन। सिलेक्सन हुनुभन्दा अगाडिको प्रक्रिया रिक्रुटमेन्ट। सिलेक्सन भइसकेपछि त्यो सिलेक्सन भयो, सिलेक्सन भइसकेपछिको प्रक्रिया चाहिँ सोशलाइजेसन अथवा चाहिँ ओरिएन्टेसन भनेर हुनु हैन। यो सिलेक्सन हुनु अथवा चाहिँ यो रिक्रुटमेन्टको उद्देश्य चाहिँ ग्यादरिङ लार्ज पुल अफ एप्लिकेन्ट भनेर भनेको थियो हैन। त्यो लार्ज पुल ग्यादर गरिसकेपछि
त्यसपछि भनौँ न मोस्ट सुइटेबल क्यान्डिडेट चाहिँ सिलेक्ट हुन्छ, त्यहाँसम्मको चाहिँ प्रक्रिया हाम्रो रिक्रुटमेन्ट हो। र यो रिक्रुटमेन्टको प्रोसेस चाहिँ के छ त भन्दा चाहिँ पहिलो प्रोसेस ह्युमन रिसोर्स प्लानिङ। सबभन्दा पहिला त अर्गनाइजेसनलाई कति इम्प्लोइको आवश्यकता छ अथवा चाहिँ कस्तो किसिमको इम्प्लोइको आवश्यकता छ भन्ने कुरो प्लानिङ गर्नु पर्यो। ह्युमन रिसोर्स प्लानिङ। ह्युमन रिसोर्स प्लानिङ चाहिँ केसँग ठोकिन जान्छ त भन्दा चाहिँ स्ट्राटेजिक प्लानिङ हैन। स्ट्राटेजिक प्लानिङ, अर्गनाइजेसनको स्ट्राटेजिक प्लानिङ कस्तो छ, कस्तो किसिमको स्ट्राटेजिज छ, व्हाट टाइप्स अफ एक्टिभिटीज आर डिटरमाइन्ड बाई स्ट्राटेजिक प्लानिङ। स्ट्राटेजिक प्लानले कस्तो किसिमको एक्टिभिटिजहरू, फ्युचर एक्टिभिटिजहरू डिटरमाइन गरेको छ, अथवा चाहिँ त्यो एक्टिभिटिज परफर्म गर्नको लागि कस्तो किसिमको स्किलको मान्छे चाहिन्छ, अथवा भनौँ न अर्गनाइजेसनको चाहिँ स्ट्राटेजी भनौँ न डाइभर्सिफिकेसन अफ अर्गनाइजेसन। विभिन्न ठाउँमा अब नेक्स्ट इयर अब कुनै ब्याङ्कले देशभरिमा 10 वटा शाखाहरू थप्ने, अथवा चाहिँ 10 वर्षभित्रमा हरेक जिल्लामा दुईटा शाखा बनाउने हो भने चाहिँ 150 शाखा बनाउने, 150 वटा 100 कति हुन्छ 77 54 154 शाखाहरू बनाउने भन्ने चाहिँ स्ट्राटेजी हुनसक्छ। अथवा चाहिँ कस्तो किसिमको चाहिँ एक्टिभिटी गर्ने, अथवा चाहिँ कस्तो किसिमको टेक्नोलोजी इन्ट्रोड्युस गर्ने अर्गनाइजेसनमा भन्ने विभिन्न किसिमको स्ट्राटेजी हुनसक्छ। र त्यो स्ट्राटेजी इम्प्लिमेन्टेसनको लागि कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरा हामीले ह्युमन रिसोर्स प्लानिङमा छलफल गरेका थियौँ। र सबभन्दा पहिला यो रिक्रुटमेन्ट प्रोसेसको पहिलो स्टेप के हो त भने चाहिँ ह्युमन रिसोर्स प्लानिङ। फ्युचर निड अफ अर्गनाइजेसन कस्तो हुन्छ र त्यो अनुसारले चाहिँ कस्तो किसिमको स्किल, एबिलिटी, इफिसियन्सी र कति सङ्ख्यामा क्वालिटी एन्ड क्वान्टिटी अफ ह्युमन रिसोर्स कस्तो हुन्छ भन्ने कुरो प्लानिङ गर्नु सबभन्दा पहिलो काम हो। रिक्रुटमेन्ट प्रोसेसको पहिलो स्टेप चाहिँ ह्युमन रिसोर्स प्लानिङ। र ह्युमन रिसोर्स प्लानिङ भइसकेपछि आफ्टर द्याट जब डिजाइन एन्ड एनालाइसिस। जब डिजाइन केसँग सम्बन्धित छ त भन्दा इट्स कन्सर्न टु डिटरमाइनिङ ड्युटिज रेस्पोन्सिबिलिटिज अफ जब होल्डर। पर्टिकुलर जबमा के काम गर्ने हो भनेर त्यो चाहिँ नि जब डिजाइनिङ गर्ने हैन। यो जबको बारेमा डिटेल्ड स्टडी गरेर जब रिलेटेड इन्फर्मेसनहरू ग्यादरिङ गरेर त्यो जब परफर्म गर्नको लागि के एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ र त्यो जब होल्डरको रोल, रेस्पोन्सिबिलिटी, ड्युटी, रिलेसन विथ अदर जब के कस्तो हुन्छ भन्ने कुरो त्यसपछि डिटरमाइन गर्ने। र जब डिजाइन एन्ड जब एनालाइसिस। जब एनालाइसिस भनेपछि कलेक्टिङ इन्फर्मेसन अबाउट जब एन्ड knowledge, skill, experience needed to perform the job effectively. यो चाहिँ जब एनालाइसिस भनेपछि जब डिजाइन एन्ड जब डिस्क्रिप्सन एन्ड स्पेसिफिकेसन भनेर जब एनालाइसिस हैन। यो जब डिस्क्रिप्सन, स्पेसिफिकेसन सित सम्बन्धित कुराहरू यो जब डिजाइन मा आउँछ। र त्यसपछिको ह्युमन रिसोर्स प्लानिङ गरिसकेपछिको स्टेप के हो त भने जब डिजाइनिङ एन्ड एनालाइसिस। जब डिजाइन एन्ड एनालाइसिस गर्ने। आफ्टर द्याट नेक्स्ट स्टेप कन्सिडरेसन अफ लिगल रिक्वायरमेन्ट। अब भनौँ न हरेक देशको कानुनी प्रावधानहरू फरक हुन्छ। अब जसो भनौँ न अब समावेशीपना छ कि यति % महिला, यति % आदिवासी भन्ने हैन के छ त्यो चाहिँ नि लिगल प्रोभिजन। अथवा चाहिँ कम्पनी एक्टमा भनौँ न ह्युमन रिसोर्ससित सम्बन्धित के प्रोभिजनहरू छन्। लेबर एक्टले के कुरालाई चाहिँ फोकस गरेको छ, किनभने देशको प्रचलित कानुनभन्दा बाहिर कोही पनि जान सक्दैन। बाहिर गयो अथवा चाहिँ कानुन मिच्न खोज्यो भने दण्डनीय हुन्छ। त्यो भए हुनाले ह्युमन रिसोर्स एक्वायरिङसित सम्बन्धित लिगल रिक्वायरमेन्टहरू के छन् ती कुराहरू हेर्ने। किनभने
त्यो लिगल रिक्वायरमेन्ट जुन लिगल फ्रेमवर्क हुन्छ त्यो भित्र बसेर काम गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ क्रस गर्नु हुँदैन त्यो लिमिटेसनलाई। त्यो भए हुनाले कानुनी व्यवस्थाहरू के छ त, मान्छे हायरिङ गर्ने कानुनी व्यवस्थाहरू के छन् हैन, अथवा कतिपय के हुन्छ त भनेपछि अब जसो यो सिभिल सर्भिसमा नेपाली सिटिजन नभइकन हुँदैन हैन, अथवा कुनै प्राइभेट अर्गनाइजेसनले पनि नेपाली सिटिजन मात्रै चाहिन्छ भन्ने प्रावधान पनि राख्न सक्छ, अथवा चाहिँ कम्पिटेन्ट फ्रम एनी कन्ट्री भन्ने कन्सेप्ट पनि हुन सक्छ हैन, अथवा चाहिँ के छ लिगल प्रावधान कानुनी कुराहरू, त्यो देशको प्रचलित लेबर एक्ट भयो, कम्पनी एक्ट भयो र अन्य कन्स्टिट्युसन आदि इत्यादिमा भएका जुन चाहिँ लिगल प्रोभिजनहरू छन् ती लिगल प्रोभिजनलाई चाहिँ कन्सिडर गरेर यो रिक्रुटमेन्ट प्रोसेसलाई चाहिँ अगाडि बढाउने। आफ्टर द्याट स्ट्राटेजी डेभलपमेन्ट, यो स्ट्राटेजी रिलेटेड टु इम्प्लोइ सेलेक्सनसित सम्बन्धित स्ट्राटेजी लाइक हायरिङ स्किल्ड or unskilled employee, method used in recruitment, looks into probable लेबर मार्केटको सम्भावना के कस्तो छ, लेबर मार्केटमा कस्तो किसिमको जसो भनौँ न कतिपय किसिमको स्किल भएको इम्प्लोयहरू लेबर मार्केटमा नहुन सक्छ, जसो भनौँ न अहिलेको सिचुएसनमा पर्याप्त मात्रामा चार्टर्ड एकाउन्टेन्ट पढेको मान्छे मार्केटमा नहुनु, अथवा चाहिँ कुनै स्पेसिफिक सब्जेक्ट चाहिँ जुन अहिलेको समय परिस्थिति अनुसारले देशलाई आवश्यक छ तर त्यस्तो किसिमको म्यान पावर मार्केटमा छैन, अथवा चाहिँ कुनैमा पर्याप्त म्यान पावर भएको त्यस्तो किसिमको त्यो कुरालाई पनि चाहिँ विचार गर्ने। सोर्स अफ रिक्रुटमेन्ट के हो, policy regarding source of recruitment or strategy regarding source of recruitment also should be determined हैन। यो विभिन्न चाहिँ ह्युमन रिसोर्स सेलेक्सनसित सम्बन्धित विभिन्न किसिमको स्ट्राटेजीहरू डेभलप गर्ने र आफ्टर द्याट सर्चिङ क्यान्डिडेट, त्यसपछिको स्टेप चाहिँ के हो त भने चाहिँ क्यान्डिडेट सर्च गर्ने। यो भन्दा माथि चाहिँ के, अब यो चाहिँ सर्चिङ क्यान्डिडेट भनेपछि एक्सन ओरिएन्टेड कुरो भयो अब हैन। माथिको जो यो सबै हामीले ह्युमन रिसोर्स प्लानिङ, जब डिजाइन एन्ड एनालाइसिस, कन्सिडरेसन अफ लिगल रिक्वायरमेन्ट, स्ट्राटेजी डेभलपमेन्ट यो सबै पेपर वर्क भयो हैन। अब यो सबै स्ट्राटेजी डेभलप गरिसक्यौँ, लिगल रिक्वायरमेन्ट के छ, जब डिजाइन एनालाइसिस गरिसक्यौँ, ह्युमन रिसोर्स प्लानिङ भइसक्यो। अब त्यसपछि एक्सनमा जानु पर्यो, सर्चिङ क्यान्डिडेट सर्च गर्नु पर्यो। सर्चिङको लागि के त भनेपछि अब कन्ट्याक्टबाट सर्च पनि हुनसक्छ हैन, यो चाहिँ अथवा एडभर्टिजमेन्ट हैन। कन्ट्याक्टबाट भन्दाखेरि जसो म्यान पावर एजेन्सीहरूसँग कन्ट्याक्ट हुनसक्छ हैन, अथवा चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज भनेर भनेको थियौँ जुन चाहिँ गभर्मेन्ट एजेन्सिजहरू हैन, इम्प्लोइमेन्ट एक्सचेन्जबाट चाहिँ सर्चिङ हुनसक्छ, अथवा चाहिँ नै त्यो कन्ट्याक्ट भयो, अथवा चाहिँ एडभर्टिजमेन्ट विज्ञापन, भ्याकेन्सी एनाउन्समेन्ट भन्नु हैन, भ्याकेन्सी एनाउन्समेन्टबाट पनि इम्प्लोइ सर्चिङ हुन्छ हैन, अथवा चाहिँ स्कुल कलेजहरूमा कन्ट्याक्ट गरेर पनि इम्प्लोइ सर्च हुनसक्छ हैन। अब जस्तो भनौँ न भोलि तपाईँहरू एमबिए गर्दै हुनुहुन्छ, एमबिएस हैन, एमबिएस पास आउट हुने बेला 4th सेमेस्टरमा विभिन्न अर्गनाइजेसनहरूले हामीलाई चाहियो मान्छे, तपाईँको इन्स्टिट्युटमा पढेको मान्छे हामीलाई चाहियो भनेर आउन सक्छ। त्यो पनि के हो त भने चाहिँ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टबाट सर्च गर्ने, सर्चिङ क्यान्डिडेट सर्च गर्ने। किनभने जुन भनौँ न भ्याकेन्सी एनाउन्समेन्टमा हुने जुन खर्च हुन्छ र त्यो भ्याकेन्सी एनाउन्समेन्टबाट अझ राम्रो क्यान्डिडेट आउने सम्भावना कम हुन्छ, त्योभन्दा पनि कन्ट्याक्टबाट जसो भनौँ न टप इन्स्टिट्युसनहरू जसले एकदम राम्रो इफिसियन्ट म्यान पावरहरू उत्पादन गरेर राखेको छ त्यस्तो इन्स्टिट्युटहरूसँग कन्ट्याक्ट गरेर, अथवा चाहिँ नि जुन हामीले इम्प्लोइमेन्ट एक्सचेन्ज भनेर भनेको थियौँ, इम्प्लोइमेन्ट एक्सचेन्जले
सारा चाहिँ जब सिकरहरूको पर्सनल इन्फर्मेसनहरू राखेको हुन्छ र त्यो पर्सनल इन्फर्मेसन अनुसार अर्गनाइजेसनलाई चाहिँ कस्तो किसिमको स्किल भएको क्यान्डिडेट आवश्यक छ ठ्याक्क त्यही स्किलको क्यान्डिडेटसँग स्पेसिफिक कन्ट्याक्ट गरेर चाहिँ एप्लाई गराउँछ त्यो अब सर्चिङको बाटो भयो त्यो चाहिँ हैन यो स्ट्राटेजी डेभलपमेन्ट भइसकेपछि क्यान्डिडेट सर्च गर्ने विभिन्न तरिकाबाट क्यान्डिडेट सर्च गर्न सक्छ र त्यसपछिको फाइनल स्टेप अफ रिक्रुटमेन्ट प्रोसेस इज स्क्रिनिङ फर पोटेन्सियल क्यान्डिडेट पोटेन्सियल क्यान्डिडेटहरू अब यो चाहिँ नै सर्च गरेर एप्लाई गर्छ क्यान्डिडेटहरूले एप्लाई गर्छ र त्यो एप्लाई गरिसकेको क्यान्डिडेटहरूमा सर्ट लिस्टिङ हुन्छ हैन सर्ट लिस्टिङ पछि त्यसपछि चाहिँ सिलेक्सन प्रोसेसमा बोलाइन्छ यो सर्ट लिस्टिङ गर्ने प्रक्रिया भनौँ यसलाई स्क्रिनिङ फर पोटेन्सियल क्यान्डिडेट अब सर्चिङ गरेर कतिले एप्लाई गरेका छन् जबको लागि र त्यो एप्लिकेसनमा कतिपय एप्लिकेसनहरू चाहिँ रिड नपुगेको अथवा चाहिँ क्वालिफिकेसन नपुगेको अथवा त्यस्तो किसिमको हुन्छ यो चाहिँ त्यस्तो अननेसेसरी एप्लिकेन्ट्सहरूलाई चाहिँ स्क्रिन आउट गर्ने र पोटेन्सियल क्यान्डिडेटहरूलाई चाहिँ फर्दर सिलेक्सन प्रोसेसमा अगाडि बढाउने सम्मको प्रक्रिया यो चाहिँ हाम्रो रिक्रुटमेन्ट प्रोसेस भयो बुझिया छ है किन ओके बुझिया छ है यस सर हजुर सर ल अब अर्को हाम्रो इम्प्लोइ सिलेक्सन रिक्रुटमेन्ट पछिको अर्को प्रक्रिया भनेको इम्प्लोइ सिलेक्सन सिलेक्सनमा के त भनेपछि यो जुन चाहिँ रिक्रुटमेन्ट प्रोसेसले लार्ज पुल अफ क्यान्डिडेट ग्यादर गरेको हुन्छ त्यसबाट सेलेक्टिङ बेस्ट फिट क्यान्डिडेटहरूलाई चाहिँ सिलेक्ट गर्ने बेस्ट फिट भन्दाखेरि अर्गनाइजेसनको रिक्वायरमेन्ट के छ अर्गनाइजेसनको रिक्वायरमेन्ट अनुसार ठ्याक्कै अर्गनाइजेसनलाई मिट हुने क्यान्डिडेट पनि हुन सक्छ अथवा त्यो पुलमा अब अर्गनाइजेसनको रिक्वायरमेन्टसँग स्किल मिल्दोजुल्दो स्किल भएको अब त्यो ठ्याक्कै मिट हुने छैन भने मिल्दोजुल्दो स्किल भएको क्यान्डिडेट पनि सिलेक्ट गर्नुपर्ने हुन्छ जसो भनौँ न म्यानेजर चाहियो म्यानेजर कसो चाहियो त भनेपछि एमबिए गरेको चाहियो एमबिए गरेकोले कसैले पनि एप्लाई गरेका छैन त्यसपछि एमबिएस अथवा एमकम अथवा चाहिँ नै के छ त्यो म्यानेजमेन्ट पढेको कोही पनि एप्लाई गरेन भने अब त्यो मिल्दोजुल्दो क्वालिफिकेसन कसले चाहिँ मिट गर्न सक्छ त त्यो त्यसरी अब ठ्याक्कै अर्गनाइजेसनको रिक्वायरमेन्ट अनुसारको चाहिँ क्यान्डिडेट मार्केटमा छैन भने मिल्दोजुल्दोलाई पनि अब बेस्ट फिट नभयो भने पोसिबिलिटी भएको क्यान्डिडेट सिलेक्ट गर्ने प्रक्रिया यो चाहिँ बेस्ट फिट क्यान्डिडेट सिलेक्ट गर्ने प्रक्रिया चाहिँ इम्प्लोइ सिलेक्सन हो इम्प्लोइ सिलेक्सन इज द प्रोसेस अफ interviewing and evaluating the candidate for a specific job and selecting an individual for employment based on certain criteria, qualification, skill and experience. Employee selection can range from a very simple process to a very complicated process depending on the firm hiring and the position. Certain employment laws such as anti-discrimination law must be obeyed during employment selection. यो चाहिँ नि अब सिलेक्सन प्रोसेसमा अब भनौँ न कि अब देशको प्रचलित कानुन त मान्नै पर्ने हुन्छ कानुनले अब भनौँ न यो समावेशी भनेर भन्यो हैन समावेशी को कोटा नखुलाएर चाहिँ सिलेक्सन गर्न पनि पाउँदैन
समावेशी गर्नुपर्छ भनेपछि त्यो गर्नै पर्यो। तर समावेशीले के त भने चाहिँ अब केही चाहिँ रेस्ट्रिक्सनहरू हैन कोटाबाट चाहिँ सेलेक्ट हुँदाखेरि बेस्ट नहुने सम्भावना पनि हुनसक्छ, कोटा राख्नुपर्ने। अब त्यो चाहिँ के त भने चाहिँ कानुनले प्रिस्क्राइब गरेको कुरालाई चाहिँ मान्नु पर्यो हैन। त्यो कानुनले भनेको कुरालाई कन्सिडर गरेर इम्प्लोइको स्किल, एक्सपिरियन्स, क्वालिफिकेसन को आधारमा अब जुन चाहिँ जबले जुन क्राइटेरिया चाहिँ जुन डिटरमाइन गरेको हुन्छ त्यो क्राइटेरियाको आधारमा इम्प्लोइलाई चाहिँ सिलेक्ट गर्ने, त्यो चाहिँ सिलेक्सन प्रोसेस। एकजना विद्वान ब्यार्स एन्ड रूले सेलेक्सनलाई डिफाइन गर्नुभएको छ। सेलेक्सन इज द प्रोसेस अफ चुजिङ फ्रम दोज एभाइलेबल इन्डिभिजुअल्स हु आर मोस्ट लाइकली टु परफर्म सक्सेसफुली इन द जब। अब जो चाहिने त्यस्तो क्यान्डिडेट चुज गर्ने जो चाहिने जब परफर्म गर्न सक्ने सम्भावना भएको छ। र अर्का विद्वान हुनुहुन्छ मेन्डल एन्ड फ्रेन्च। Selection is the process of choosing among people who apply for the work with an organization. यो चाहिँ अर्गनाइजेसनमा कामको लागि एप्लाई गर्नेहरू मध्येबाट बेस्ट फिट क्यान्डिडेटलाई चुज गर्ने प्रक्रिया सिलेक्सन हो भनेर विद्वानहरूले लेख्नु भएको छ। डेफिनेसनहरू बुझिया छ है सिलेक्सन। र अब यो इम्पोर्टेन्स अफ सिलेक्सन, सिलेक्सनको इम्पोर्टेन्स के छ त? रिड्युस इम्प्लोइ टर्नओभर। अब सिलेक्सन टेस्टमा सकेसम्म डेडिकेटेड कमिटेड इम्प्लोइहरूलाई चाहिँ क्यान्डिडेटहरूलाई चाहिँ सिलेक्ट गरिने हुनाले इम्प्लोइ टर्नओभरको सम्भावना कम हुन्छ। अब यो सिलेक्सन प्रोसेस भनेको एकदम छोटो अवधिमा क्यान्डिडेटको मूल्याङ्कन गरिने हुनाले सोचेको जस्तो भनेको जस्तो नहुनु पनि सक्छ। यो चाहिँ अब भनौँ न यो अर्गनाइजेसनप्रति कमिटमेन्ट नभएको सिलेक्ट हुने सम्भावना पनि हुन्छ, त्यो हुँदैन भन्न सकिँदैन। तर जो अर्गनाइजेसनले के कुरालाई चाहिँ फोकस गरे हुन्छ त भने चाहिँ स्किल, इफिसियन्सी, इन्ट्रेस्ट, इम्प्लोइको चाहिँ कमिटमेन्ट, एटिच्युड हैन, त्यो चाहिँ के त भने चाहिँ सेलेक्ट भइसकेपछि इम्प्लोइ नछोडोस्, रिटेन्सन लामो समयसम्म काम गरोस् भन्ने मान्यता चाहिँ अर्गनाइजेसनको हुन्छ। र सकेसम्म चाहिँ यी सबै कुरालाई चाहिँ मिट हुने किसिमले इम्प्लोइ सिलेक्ट हुने हुनाले टर्नओभर हुने सम्भावना कम हुन्छ। र मिनिमाइज ट्रेनिङ कस्ट सिलेक्सनमा अब बेस्ट फिट क्यान्डिडेट भनेर भन्यो होइन। बेस्ट फिट क्यान्डिडेट भनेको सकेसम्म चाहिँ नै स्किल सिकेको क्यान्डिडेट छ भने त्यस्तोलाई चाहिँ ट्रेनिङ डेभलपमेन्ट गर्न खर्च कम लाग्छ। र अर्गनाइजेसनको उद्देश्य के हो त भने चाहिँ त्यस्तो इम्प्लोइ सिलेक्ट गर्ने जसलाई चाहिँ थोरै सिकाउँदाखेरि अथवा चाहिँ काम सिकाउनै नपरोस् त्यस्तो किसिमको। त्यसले के गर्छ भने चाहिँ ट्रेनिङ कस्टलाई चाहिँ मिनिमाइज गर्छ। सेल्फ मोटिभेसन अफ वर्करको सेल्फ मोटिभेसन। अब इम्प्लोइको एटिच्युड कस्तो छ? पोजिटिभ एटिच्युड टुवर्ड अर्गनाइजेसन, पोजिटिभ एटिच्युड टुवर्ड वर्क, अथवा चाहिँ इम्प्लोइ अन्डर वाइ थ्योरी भनेर भनौँ। वाइ थ्योरी अन्डरको इम्प्लोइ छ भने अथवा चाहिँ क्यान्डिडेट छ भने सेल्फ मोटिभेटेड हुन्छ। त्यो कुराहरू विचार गरेर सिलेक्सन गरिएको हुनाले यो चाहिँ सिलेक्सनले सेल्फ मोटिभेसनलाई पनि सहयोग गरेको हुन्छ। र मेन्टेन हाई मोरल, इम्प्लोइ चाहिँ नै मोटिभेटेड डेडिकेटेड इम्प्लोइ छ भने हाई मोरल एन्ड मोटिभेसन हुन्छ। र हाई प्रोडक्टिभिटी, हाइली स्किल्ड मेन पावर विल गिभ बेटर प्रोडक्टिभिटी पनि राम्रो दिन सक्छ। लिड टु प्रोफिटेबल अपरेसन, यो चाहिँ नै अब अर्गनाइजेसनले राम्रो स्किल्ड इम्प्लोइ छ भने स्किल्ड इम्प्लोइले चाहिँ प्रफिटेबल अपरेसनमा काम गर्न रेडी हुन्छ, एक्सन ओरिएन्टेड हुन्छ, स्किल्ड हुन्छ, एक्सपिरियन्स्ड हुन्छ र प्रफिटेबल अपरेसन गर्छ। गुड वर्किङ इन्भाइरोमेन्ट, यो चाहिँ नि वर्किङ इन्भाइरोमेन्ट भन्दाखेरि यो एक किसिमको इम्प्लोयर्स रिलेसनसिप अफ कोवर्कर्स
सुपेरियर सबअर्डिनेट रिलेसनसिप, यो चाहिँ नि न्युली सिलेक्टेड इम्प्लोइ चाहिँ नि यो भनौँ न इम्प्लोइको अथवा क्यान्डिडेटको हरेक किसिमको टेस्ट, एबिलिटी टेस्ट, एप्टिच्युड टेस्ट आदि इत्यादिबाट सेलेक्ट गरिने हुनाले न्युली एपोइन्टेड इम्प्लोइ सजिलैसँग इन्भाइरोमेन्टमा एडप्ट हुन सक्छ र गुड वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्न सहयोग गर्छ। प्रमोट लोयल्टी भनेर लेख्यौँ। अर्को हामीले यो चाहिँ लोयल इम्प्लोइहरू अथवा न्युली सिलेक्टेड इम्प्लोइहरू चाहिँ लोयल हुन्छन् अर्गनाइजेसनप्रति। इम्प्रुभ कमिटमेन्ट, डेडिकेटेड कमिटेड इम्प्लोइ विल बी सिलेक्टेड। एज अ रिजल्ट देयर विल बी बेटर कमिटमेन्ट र फेसिलिटेट एडप्टेसन। यो चाहिँ इन्भाइरोमेन्टल एडप्टेसन, जब एडप्टेसनलाई पनि यसले सहयोग गर्छ भन्ने कुरो हामीले चाहिँ यो इम्पोर्टेन्स अफ इम्प्लोइ सिलेक्सनमा डिस्कस गऱ्यौँ। बुझिया छ है? ल अब अर्को चाहिँ नि हाम्रो प्रोसेस अफ सिलेक्सन भनेर हामी यो सिलेक्सन प्रोसेसमा छलफल गर्छौँ। अब सिलेक्सनको लागि अब यो रिक्रुटमेन्ट पछिको प्रक्रिया यो सिलेक्सन हैन। यो सिलेक्सनको लागि सबभन्दा पहिला रिसिभिङ एन्ड इभ्यालुएटिङ एप्लिकेसन फर्म, यो चाहिँ नि एप्लिकेसन फर्म। अब सिलेक्सन के अरे रिक्रुटमेन्टले क्यान्डिडेटहरूलाई के गर्छ त भनेपछि एप्लाई गर्नको लागि मोटिभेट गराउँछ। अब त्यो भनौँ न एप्लाई गर्ने हजुर क्यान्डिडेटलाई चाहिँ एप्लाई गर्ने बनाउँछ। एप्लाई गरिसकेपछिको प्रक्रिया चाहिँ अब यो सिलेक्सन प्रोसेसमा आयो। सिलेक्सन प्रोसेसको पहिलो स्टेप के त भनेपछि रिसिभिङ एन्ड इभ्यालुएटिङ एप्लिकेसन फर्म। एप्लाई गरेको हुन्छ क्यान्डिडेटले, एप्लिकेसन रिसिभ गर्ने। एप्लिकेसन रिसिभ गर्दाखेरि एप्लिकेसनमा मेन्सन भएका कुराहरू पर्सनल इन्फर्मेसन इम्प्लोइको क्यान्डिडेटको भनौँ हैन, यो चाहिँ पर्सनल इन्फर्मेसनमा के त भनेपछि मान्छेको नेम, एड्रेस, जेन्डर, एज, म्यारिटल स्ट्याटस, नेसनालिटी, इन्ट्रेस्ट, हबी आदि इत्यादि कुरो चाहिँ पर्सनल इन्ट्रेस्टमा त्यो के छ पर्सनल इन्ट्रेस्ट त्यो कुरो चाहिँ हेरिन्छ। र अर्को चाहिँ नि एकाडेमिक क्वालिफिकेसन। एकाडेमिक क्वालिफिकेसन कस्तो छ, ट्रेनिङ डेभलपमेन्ट के छ, त्यो चाहिँ मिल्दोजुल्दो एकाडेमिक क्वालिफिकेसन अथवा चाहिँ जुन जब स्पेसिफिकेसनले तोकेको क्वालिफिकेसन छ कि छैन हैन। कहिलेकाहीँ के हुन्छ त भनेपछि त्यो भनेको क्वालिफिकेसन नभएकोले पनि एप्लाई गर्न सक्छ। त्यो भए हुनाले यो फर्म इभ्यालुएट गर्दाखेरि पर्सनल इन्फर्मेसन हेर्ने राम्रोसँग, एकाडेमिक क्वालिफिकेसन के छ त्यो हेर्ने, एक्सपेक्टेड स्यालेरी अब यदि मेन्सन छ भने अब सबै ठाउँमा त्यो नहुनु पनि सक्छ हैन। एक्सपेक्टेड स्यालेरी त्यो के हो त भनेपछि इम्प्लोइको एक्सपेक्टेसन भन्दा चाहिँ लो स्यालेरी भयो भने इम्प्लोइले काम गर्दैन। भोलि अब दुःख गरेर सिलेक्ट गरियो, सिलेक्ट गरिसकेपछि स्यालेरीको चाहिँ एग्रिमेन्ट हुँदाखेरि मन परेन, छोडेर जान्छ, फेरि सिलेक्सन नयाँ खोज्नुपर्ने हुन्छ, गाह्रो छ हैन, टाइम लाग्छ। एकातिर काम रोकिन्छ भने अर्कोतिर खर्च हुन्छ, गाह्रो छ। त्यो भए हुनाले एक्सपेक्टेड स्यालेरी, यो चाहिँ एक्सपेक्टेड स्यालेरीमा इम्प्लोइले एक्सपेक्ट गरेको वेज, स्यालेरी, अदर थिङ्स, बेनिफिट, मोनिटरी बेनिफिट फ्रम द अर्गनाइजेसन। अर्गनाइजेसनबाट मोनिटरी बेनिफिट अथवा चाहिँ अन्य नन मोनिटरी बेनिफिटहरू के एक्सपेक्ट गरेको छ ती कुराहरू मेन्सन गर्यो भने इम्प्लोइलाई चाहिँ भोलि दिइने फेसिलिटीहरू आदि इत्यादि दिन सकिन्छ, सकिँदैन, अथवा चाहिँ इम्प्लोइको चाहिँ भनौँ न जब सेटिस्फेक्सन अथवा चाहिँ नि रिटेन्सन आदि इत्यादि कुरालाई चाहिँ सहयोग पुग्छ। यो चाहिँ एकाडेमिक क्वालिफिकेसन हेर्ने, एक्सपेक्टेड स्यालेरी हेर्ने र अर्को चाहिँ सोसियल इन्फर्मेसन। सोसियल इन्फर्मेसन अब भनौँ न रिफरेन्स भनेर
मेन्सन गरिएको हुन्छ। रेफरेन्समा अब क्यान्डिडेटले आफ्नो चिनेको अथवा आफ्नो बारेमा चिनेको भन्दा पनि आफ्नो बारेमा राइट इन्फर्मेसन दिने व्यक्तिको नाम, फोन नम्बर, इमेल आदि इत्यादि मेन्सन गरेको हुन्छ र यो सोशल इन्फर्मेसन त्यताबाट पाउन सकिन्छ। किनभने भनौँ न मान्छेको हरेक किसिमको चाहिँ बिहेभियर सोसाइटीले सेप गरेको हुन्छ र त्यो सोसाइटीमा जन्मेदेखि त्यही सोसाइटीमा भिजेको मान्छे, जन्मेको हुर्केको मान्छे हो। यहाँ हुनाले सोसाइटीले चाहिँ धेरै मूल्याङ्कन गरेको हुन्छ कुनै व्यक्तिको बारेमा, हैन? त्यो यहाँ हुनाले बिहेभियर, एटिट्युड आदि इत्यादि के छ, सोसियल इन्फर्मेसन को लागि रेफरेन्स आदि इत्यादि पनि इम्पोर्टेन्ट भएको हुनाले त्यो कुरो पनि एप्लिकेसन फर्ममा छ अथवा छैन, के छ भनेर हेर्नुपर्ने हुन्छ र त्यो चाहिँ सबभन्दा पहिला एप्लिकेसन फर्म रिसिभ गरेर इभ्यालुएसन गर्ने एप्लिकेसन फर्ममा भएको कुरो के कस्तो छ। र अर्को प्रिलिमिनरी इन्टरभ्यू। अब यो प्रिलिमिनरी इन्टरभ्यू यो चाहिँ नै एउटा सर्ट इन्टरभ्यू, यो चाहिँ नै के त भनेपछि इम्प्लोइको नर्मल सिचुएसन, एटिट्युड आदि इत्यादि आइडेन्टिफाई गर्नको लागि गरिने यो इन्टरभ्यू हो, यो प्रिलिमिनरी इन्टरभ्यू। अब कतिपय अवस्थामा यो प्रिलिमिनरी इन्टरभ्यू नहुन पनि सक्छ, सिधै चाहिँ रिटन इक्जाम, सेलेक्सन टेस्टमा जान सकिन्छ। तर यो सेलेक्सन टेस्ट हुनुभन्दा अगाडि चाहिँ प्रिलिमिनरी इन्टरभ्यू, किनभने यो सेलेक्सन प्रोसेसले सकेसम्म चाहिँ के त भनेपछि इम्प्लोइको रियल इन्फर्मेसन चाहिँ बढीभन्दा बढी चाहिँ लिन खोजेको हुन्छ। र यो प्रिलिमिनरी इन्टरभ्यूले के कुरो चाहिँ गर्छ त भनेपछि जुन एप्लिकेसन फर्ममा उल्लेख गरेका कुराहरू ठिक छन् अथवा छैनन् त्यो चाहिँ आइडेन्टिफाई गर्छ। भनौँ न कहिलेकाहीँ एप्लिकेसन फर्ममा रङ इन्फर्मेसनहरू पनि दिएको हुनसक्छ र मान्छेलाई चाहिँ विभिन्न एङ्गलबाट चाहिँ पर्सनली त्यो इन्फर्मेसन लिँदाखेरि राइट इन्फर्मेसन दिन सक्छ, हैन? यो चाहिँ सकेसम्म इम्प्लोइको बारेमा राइट इन्फर्मेसन पाउन सकियोस् भन्ने उद्देश्यले एउटा छोटो सामान्य किसिमको पर्सनल इन्फर्मेसन लिनको लागि प्रिलिमिनरी इन्फर्मेसन लिइन्छ। र प्रिलिमिनरी इन्फर्मेसनले पनि कतिपय इम्प्लोइहरू, कतिपय क्यान्डिडेटहरूलाई चाहिँ स्क्रिन आउट गर्छ। र त्यसपछिको सेलेक्सन टेस्ट, त्यसपछिको स्टेप चाहिँ सेलेक्सन टेस्ट। सेलेक्सन टेस्ट भन्दाखेरि अब यो चाहिँ रिटन टेस्ट हो भन्नु यसलाई, हैन? यसमा चाहिँ के कुरो त भनेपछि एबिलिटी टेस्ट, एप्टिट्युड टेस्ट, पर्सनालिटी टेस्ट आदि इत्यादि कुरो यसमा चाहिँ हेरिन्छ। यो चाहिँ नि एबिलिटी, स्किल, भनौँ न इम्प्लोइको चाहिँ आइक्यू, हैन, आदि इत्यादि कुरो, अथवा चाहिँ भनौँ न डिसिसन मेकिङ क्यापेसिटी, स्किल, नलेज रिलेटेड टु जब, हैन, यी कुराहरू चाहिँ यो सेलेक्सन टेस्टले आइडेन्टिफाई गर्छ। र त्यसपछिको स्टेप चाहिँ के हो त भने इम्प्लोइ इन्टरभ्यू। सेलेक्सन टेस्टमा अब जो चाहिँ सक्सेसफुल हुन्छ, जो क्यान्डिडेट सक्सेसफुल क्यान्डिडेटलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ बोलाइन्छ। अब यो इन्टरभ्यू चाहिँ किन त भनेपछि अब जुन प्रिलिमिनरी इन्टरभ्यूमा सामान्य किसिमको चाहिँ इन्टरभ्यू हुन्छ, अब त्यसपछि यो मेन इन्टरभ्यू इम्प्लोइमेन्ट इन्टरभ्यूमा के त भनेपछि क्यान्डिडेटलाई अब भनौँ न म्यानेजमेन्ट कमिटीको मान्छे, बोर्ड अफ डाइरेक्टरले क्यान्डिडेटसँग इन्टरेक्सन गर्छ। इन्टरेक्सन गरेर क्यान्डिडेटको चाहिँ नै स्किल, एबिलिटी, यो चाहिँ नै इन्ट्रेस्ट, एटिट्युड आदि इत्यादि कुरो
टेस्ट गर्नको लागि यो चाहिँ इम्प्लोइमेन्ट इन्टरभ्यू गरिन्छ। यो चाहिँ नै यो इट इज अ फर्मल एन्ड इन डेप्थ कन्भर्सेसन कन्डक्टेड टु इभ्यालुएट applicants' acceptability. It can carry out to subordinate and managerial level employee. It allows a two-way exchange of information between human resource specialist and applicants. You say conversation between human resource specialist and applicants. You human resource specialist ले अब विभिन्न किसिमको भनौँ न विभिन्न किसिमको चाहिँ क्वेसनहरू डेभलप गरेर इम्प्लोइको एटिट्युड इन्ट्रेस्ट आदि इत्यादिको सम्बन्धमा इन्फर्मेसन लिन्छ र यो चाहिँ नै इन्टरभ्यू भइसकेपछि रेफरेन्स एनालाइसिस भनेको के त भने चाहिँ क्यान्डिडेटको एप्लिकेन्ट्सको सोसियल इन्फर्मेसन लिनको लागि जुन एप्लिकेन्ट्सले रिफरेन्स भनेर उल्लेख गरेको हुन्छ त्यो रिफरेन्समा उल्लेख गरेको व्यक्तिहरूसँग कन्ट्याक्ट गरेर त्यो एप्लिकेन्ट्सको सोसियल बिहेभियर चाहिँ आइडेन्टिफाई गर्ने। कतिपय अवस्थामा यो रिफरेन्स एनालाइसिसको लागि जसो भनौँ न पुलिस आर्मीमा चाहिँ नियुक्ति गर्नुभन्दा अगाडि भनौँ न पुलिस अथवा चाहिँ त्यो सम्बन्धित व्यक्तिको घरमै गएर अथवा चाहिँ सोसाइटीमा गएर इन्फर्मेसन लिने त्यो चाहिँ ब्याकग्राउन्ड के हो कस्तो सोसियल बिहेभियर के कस्तो किसिमको छ भन्ने कुरो त्यस्तो पनि हुन्छ र किनभने यो सोसाइटीले हरेक व्यक्तिको सही मूल्याङ्कन गरेको हुन्छ सोसाइटीले राइट भ्यालुएसन गरेको हुन्छ किनभने सोसाइटीमा त मान्छे चाहिँ लामो समय बसेको हुन्छन् दिन रात लामो समय जस्तो कुनै मान्छे नयाँ ठाउँमा गएर बस्यो भने नि त्यहाँ 2-4 दिन बस्दाखेरि अथवा चाहिँ 8-10 दिन 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष बस्दाखेरि त्यो मान्छेको बारेमा धेरै कुरो थाहा पाइसके हुन्छ जुन कुरो चाहिँ नै 10 मिनट 20 मिनटको इन्टरभ्यूमा थाहा हुँदैन अथवा चाहिँ 1 घण्टा 2 घण्टाको त्यो रिटन टेस्टले त्यो कुरो चाहिँ आइडेन्टिफाई गर्न सक्दैन। त्यसको लागि रेफरेन्स एनालाइसिस चाहिँ महत्त्वपूर्ण छ। यो इन्टरभ्यू भइसकेपछि रेफरेन्स एनालाइसिस हुन्छ। रेफरेन्स एनालाइसिस पछि फिजिकल एक्जामिनेसन। अब फिजिकल एक्जामिनेसन भनेको फिजिकल फिटनेस अथवा चाहिँ कुनै डिजिजको सिचुएसन भनौँ न सङ्क्रमित रोग छ भने अरूलाई पनि सार्न सक्छ त्यो चाहिँ यो फिजिकल एक्जामिनेसन भनेको इम्प्लोयर दुइटैको लागि महत्त्वपूर्ण छ। इम्प्लोइको लागि अथवा चाहिँ क्यान्डिडेटको लागि किन महत्त्वपूर्ण छ त भने चाहिँ कतिपय डिजिजको बारेमा क्यान्डिडेट आफैलाई थाहा नहुन सक्छ भनौँ न रोगी छौँ भन्ने कुरो थाहा नहुन सक्छ हेर्दाखेरि एकदमै चाहिँ स्वस्थ देखिने मान्छे पनि भित्रभित्रै रोगी हुनसक्छ जसो भनौँ न कलर ब्लाइन्डनेस आँखाको कलर ब्लाइन्डनेस जो चाहिँ एउटा दुईटा मात्रै रङ देख्ने ब्ल्याक एन्ड व्हाइट मात्रै देख्ने हुन्छ हैन त्यस्तोले म कलर ब्लाइन्ड छु भन्ने थाहै हुँदैन त्यो त्यस्तो किसिमको डिजिजहरू आफ्नो चाहिँ थाहा हुन्छ भने इम्प्लोयरलाई के त भने चाहिँ डिजिज भएको अथवा चाहिँ हेल्थ सिचुएसन राम्रो नभएको इम्प्लोइलाई चाहिँ एपोइन्ट गर्दाखेरि भोलि जुन चाहिँ कम्पेन्सेसनहरू दिनुपर्ने हुन्छ त्यो झन्झटबाट पनि मुक्ति पाउँछ इम्प्लोयरले। त्यो भए हुनाले यो फिजिकल एक्जामिनेसन पनि यो एकदमै महत्त्वपूर्ण छ र फिजिकल एक्जामिनेसन पछि फाइनल सेलेक्सन डिसिसन यो चाहिँ बोर्ड अफ डिरेक्टरले सेलेक्सन डिसिसन गरिसकेपछि अब एपोइन्टमेन्ट दिने र फाइनल स्टेप चाहिँ के त भन्छ इम्प्लोइमेन्ट कन्ट्याक्टमा कन्ट्याक्ट विथ इम्प्लोइ regarding duty, responsibility, facility of the candidate. Candidate को duty, responsibility के हो, उसले पाउने facility के हो, भनौँ न working hour, salary, wage, हैन यो सबै कुराको सम्बन्धमा जुन चाहिँ रिटर्न एग्रिमेन्ट हुन्छ त्यसलाई चाहिँ इम्प्लोइमेन्ट कन्ट्याक्ट भनेर भन्छौँ हैन। सिलेक्सन पछि यो चाहिँ नै इम्प्लोइमेन्ट कन्ट्याक्ट गरेर त्यसपछि चाहिँ
एपोइन्टमेन्ट यो अब इम्प्लोइमेन्ट कन्ट्याक्टका कुराहरू एपोइन्टमेन्टमै उल्लेख गरिएको हुनसक्छ अथवा चाहिँ छुट्टै चाहिँ एग्रिमेन्ट हुनसक्छ। यो चाहिँ नै इम्प्लोइमेन्ट कन्ट्याक्ट भइसकेपछि त्यसपछि चाहिँ ड्युटी जोइन गरेर इम्प्लोइले चाहिँ काम गर्न थाल्छ। ल यो चाहिँ नि हाम्रो सिलेक्सन प्रोसेस हो। बुझिया छ है? हेलो हजुर सर। ल अब आज टाइम पनि सिद्धिन आँटे जस्तो छ। बाँकी कुराहरू भोलि गरौँला है। ल ठिक छ, आजलाई बाई बाई, भोलि भेटौँला। ओके बाई बाई। Thanks for watching.